धादिङका पूर्णबहादुर बुढाछोकी पेसाले सिभिल इन्जिनियर हुन् कामको सिलसिलामा अधिकांश समय काठमाडौँ बाहिर बस्नुपर्ने हुँदा घरमा उनकी आमा पत्नी र छोरा मात्रै हुन्थे हाइड्रोमा काम गर्ने इन्जिनियर भएका कारण अधिकांश समय लमजुङ पर्वत लगायतका जिल्लामा हुन्थे उनी दुई हजार बहत्तर सालमा पूर्णकी श्रीमती सरिता थापा नाम परिवर्तन गर्भवती भइन् त्यसपछि पूर्णकी सासु सिउचाटारमा रहेको डेरामै आएर छोरी सरिताको हेरविचार गर्न थालिन् डेरामा पूर्णकी आमा पनि सँगै थिइन् त्यही समयमा धादिङको गङ्गा जमुना गाउँपालिका साथ बुढाथुम्की करुणा थापा नाम परिवर्तन एकाएक दिदी सरितालाई भेट्न भनेर डेरामा आइपुगिन् सरिताको ठूलो बुबाको छोरी तथा नाताले बहिनी पर्ने भए पनि गाउँमा उनीहरूबीच त्यस्तो राम्रो हिमचिम थिएन सरिताको घरबाट करिब पैँतालिस मिनटको दूरीमा करुणाको घर भएको र विद्यालय पनि फरक फरक भएका कारण उनीहरू बिच हिमछिम थिएन यद्यपि सरितालाई बारे जानकारी भने थियो आफू गर्भवती भएको अवस्थामा भेट्न बहिनी आएपछि सरिता पनि खुसी भइन् कुराकानीकै क्रममा करुणाले दिदीलाई गाह्रो छ म केही दिन यहीँ बस्छु भनिन् त्यति बेला सरिताको गर्व आठ महिना भइसकेको थियो करुणा दुई तिन दिन सरिताकोमा बस्ने र फेरि दुई तिन दिन आफ्नो डेरामा जाने गर्थिन् सरिताले दोस्रो सन्तानको रूपमा छोरीलाई जन्म दिएपछि पनि केही समय करुणा आउने र जाने गरिरहन्थिन् सरिता सुत्केरी भएको करिब दुई महिनापछि भने करुणा परीक्षा छ अब आउँदिन भनेर आफ्नै डेरामा गइन् त्यसको करिब छ महिनापछि एकाएक सरिताकी आमालाई करुणाले बिज सेवन गरेकाले अस्पतालमा उपचार भइरहेको छ भनेर फोन आयो त्यसपछि सरिताकी आमा स्वयम्पूस्थित मनमोहन अस्पतालमा पुगेर करुणाको हेरचाह गरिन् उनले वास्तवमा बिज सेवन गरेको नभई आफूले भनेको जस्तो नगरिदिएको कारण आमाबुबालाई रिस देखाउन आफूले खाइरहेको औषधिको मात्रा धेरै खाएर अचेत भएकी थिइन् त्यति बेला उनकी दिदी पनि काठमाडौँमै थिइन् सुरुमा बिज सेवन गरेको भनेर अतालिएर अस्पताल पुगेकी सरिताकी आमाले करुणाको उपचारपछि उनलाई आफ्नै घरमा लिएर आइन् त्यति बेला सरिता पनि माइती घरमै थिइन् सरिताको छोरी करिब आठ महिनाको भइसकेकी थिइन् करुणा पनि बिस्तारै निको हुँदै गइन् र त्यहीँ बसेर दिदीलाई सहयोग गर्न थालिन् सरिताको पति पूर्ण भने कामको सिलसिलामा धेरै जसो बाहिरै हुन्थे कहिलेकाहीँ आउने क्रममा पूर्ण र करुणाबीच चिन्जान भएको थियो पूर्ण धेरै जस्तो बाहिर हुने हुँदा सरिता पनि माइतीमै बस्न थालिन् पूर्णको डेरामा भने बुढियामा मात्रै थिइन् करुणा सोही समयमा पूर्ण कि आमासँग पनि नजिक भइन् चिन्जानपछि साली फेना नजिकिन थाले पूर्णले साली करुणाका लागि जागिर खोजिदिए गर्ने अन्य सहयोग पनि गरे उनलाई स्कुटर सिकाइदिए आफूसँग रहेको स्कुटर पनि चलाउन दिए सरिताले करुणालाई अब आफ्नै डेरामा जान भनिन् तर पनि करुणा भने भिनाजो पूर्ण धेरै जस्तो बाहिर हुने भएकाले आमाको हेरचाह गर्छु भन्दै पूर्णको कलङ्कीमा रहेको डेरा कोठामै बस्न थालिन् सरिताका अनुसार पूर्णले एक दिन फोन गरेर बहिनीले लिमिट क्रस गरेको भन्दै सम्झाइदिनका लागि सरितालाई भने ला तर कस्तो लिमिट क्रस गरेको हो भनेर पूर्णले खुलाएनन् सरिताले धेरै पटक सोधेपछि पूर्णले करुणा आफूतिर लागेको र मन पराएको कुरा गर्न थालेको भन्दै सम्झाउनका लागि फने सरिताले उक्त कुरा करुणालाई फनिन् तर करुणाले त्यस्तो केही नभएको र भिनाजुसँग सामान्य जिस्केको मात्रै भनेर टारिन् तर कुरा त्यही रोकिएन पूर्ण रातको समयमा आफ्नो कोठामा सुतिरहेको अवस्थामा करुणा पूर्णको कोठामा प्रवेश गरिन् र सँगै सुतिन् बिउजिएपछि पूर्णले आफूसँगै साली आएर सुतेको थाहा भएपछि यो के गरेको भनेर सोधे करुणाले आफूले मन पराएको भन्दै बाहिर निस्कनै खोजिनन् पूर्णले त्यसको भोलिपल्ट नै सरितालाई करुणाको हरकतबारे जानकारी गराए त्यस लगतै सरिताले करुणालाई आफ्नो घरबाट तत्कालै निकालिदिन् तर जब करुणालाई घरबाट निकालियो तब सुरु भयो सरिता र पूर्णको टाउको दुखाएको दिन करुणालाई घरबाट निकालेपछि करुणाले पूर्णसँग ब्ल्याकमेल गर्न थालिन् आफूले भनेको जस्तो नगरिदिए बलात्कारको मुद्दामा फसाइदिने भन्दै टर्चर दिन थालिन् अनावश्यक तनाव लिनुभन्दा साली हो भनेर पूर्णले सुरु सुरुमा श्रीमती सरितालाई समेत केही नभनी रकम दिइरहे तर करुणाको ब्ल्याकमेल दिनदिनै बढ्दै गयो हुँदा हुँदा सरितालाई डिभोर्स दिएर आफूसँग विवाह गर्न पनि दबाब दिन, दिन थालिन् तर दुई सन्तानका पिता पूर्णले करूणाको प्रस्ताव अस्वीकार गरे करुणाले उनलाई तनाव दिन भने छाडिनन् सरिता थापाका अनुसार करुणा दुई हजार छत्तर फागुन महिनादेखि घरमा आएर झगडा गर्ने र पूर्णले श्रीमती बनाउनुपर्ने भन्दै दबाब दिन थालिन् दुई हजार छयत्तर सालको फागुन महिनामै करुणाले ब्ल्याकमेल गरी एकाएक चितवनको क्वारेन्टारमा रहेको एक रिसोर्टमा पुगेको र पूर्ण त्यहाँ नआएमा आफूले आत्महत्या गर्ने र त्यसको सबै दोष पूर्णमा जाने भनेर धम्की धम्किदिइन् पूर्णले त्यो कुरा आफूलाई बताएपछि आफूले नै क्वेन्टार गएर सम्झाएर करुणालाई घर ल्याउन आग्रह गरेको सरिताले बताइन् सरिताले भनिन् तत्कालीन समयमा मेरा पति रहेका पूर्णले त्यहाँ जानुभन्दा अगाडि नै मलाई उक्त कुराबारे जानकारी गराएका थिए मैले त्यहाँ गएर सम्झाएर ल्याउनुस् भनेको हुँ त्यसपछि त्यहीँ शारीरिक सम्पर्क भएको रहेछ त्यो कुरा मलाई पूर्णले त्यसको धेरैपछि मात्रै जानकारी गराए जब करुणा र पूर्णबीच आपसी सहमतिमै यौन सम्बन्ध भयो त्यसपछि करुणाले झनै धेरै ब्ल्याकमेल गर्न थालेको सरिताले बताइन् सरिताका अनुसार पछिल्लो समय करुणाले एक करोड रुपियाँको माग गर्न थालेकी थिइन् करुणाले नातामा ठुलो बाबा पर्ने अधिवक्ता बहादुर केसीको उक्साहचमा परेर एक करोड रुपियाँको माग गरेको र रकम दिन नसक्ने भएपछि बलात्कारको जाहेरी दिएको सरिताले बताइन् सरिताका अनुसार उनले पनि करुणाको तनावका कारण श्रीमानसँग सँगै बस्न नसक्ने भएपछि छोराछोरीको आर्थिक दायित्व पूर्णले नै लिने गरी दुई हजार उनासी असार महिनामा सम्बन्ध विच्छेद गरिन् पूर्णको बसोबास काठमाडौँमा नहुने भएकाले छोराछोरी आफूसँग रहेको सरिताले बताइन् उनले भनिन् छोराछोरीको खर्च भने उहाँले नै दिने गर्नु भएको थियो कामकै सिलसिलामा एउटा ट्रेनिङका लागि चीन गएर फर्किएपछि पूर्णलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गरेर प्रहरी वृत्त गरे बालाजुमा ल्यायो त्यसपछि करुणाले दिएको जाहेरीका आधारमा पूर्णविरुद्ध जबरजस्ती करणीको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा चल्यो र यति बेला पूर्ण पूर्पक्षका लागि थुनामै छन् करुणाले प्रहरी वृत्त बालाजुमा दिएको जाहेरीमा दुई हजार अठहत्तर मङ्सिर चार गते आफूमाथि बलात्कार भएको दावी गरेकी छिन् यद्यपि जाहेरी भने पन्ध्र महिनापछि अर्थात् दुई हजार उनासी फागुनमा मात्रै दिएकी छन् करुणाले विरुद्ध जबरजस्ती करनीको कसुरमा जाहेर दिनुभन्दा पहिले दुई हजार अठहत्तर चैत महिनामै करुणा र पूर्णबीच विवाद भएको देखिन्छ करुणाले पूर्ण ससुराली घरमा गएको अवस्थामा ससुराली घरमै गएर रा रातको समयमा विवाद गरेपछि पूर्णकी तत्कालीन समयमा पत्नी रहेकी सरिताले प्रहरीको कन्ट्रोल रुममा खबर गरेकी थिइन् त्यसपछि प्रहरी वृत्त किर्तिपुरबाट प्रहरी आई करुणा र पूर्णलाई प्रहरी वृत्त किर्तिपुरमा लगेको थियो तर प्रहरी वृत्तमा पुगेपछि कोरोनाले एकाएक विवादको विषय बङ्ग्याएर आफूमाथि जबरजस्ती करणी भएको बताइन् प्रहरीले करणी कुन स्थानमा भएको हो भनेपछि कोरोनाले प्रहरी वृत्त बालाजुको कार्यक्षेत्रमा पर्ने स्थानमा करणी भएको बताइन् त्यसपछि किर्तिपुर प्रहरीले करुणा र पूर्णलाई प्रहरी वृत्त बालाजुमा पठाइदियो दुई हजार अठहत्तर चैत चौबिस गते पक्राउ परेका पूर्ण विरुद्ध करुणले चैत पच्चिस गते बेलुका बालाजु प्रहरीलाई ठाडो निवेदन दिएर आफूमाथि बलात्कार भएको बताइन् तर प्रहरीले जाहेरीकै रूपमा ल्याउन भनेपछि करुणाले एक करोड करुण रुपियाँ पाए बलात्कारको केस नहाल्ने पूर्णलाई बताइन् तर पूर्णले आफूले बलात्कार नगरेको र एक करोड रुपियाँ दिन नसक्ने बताए सरिताका बुबा ध्रुव थापाका अनुसार त्यसपछि त्यहाँ नाताले करुणाको ठुलो बुबा पर्ने अधिवक्ता फोज बहादुर केसीको प्रवेश भयो केसी, केसी नै अग्रसर भएर पूर्ण र उनका श्रीमती तथा ससुराज सामु तीनवटा शर्त राखे पहिलो शर्तमा एक करोड रुपियाँ मागियो दोस्रो शर्तमा अमेरिका जापान लगायतका देशमा बस्ने युवक वा नेपालमै राम्रो आर्थिक हैसियत भएका युवक खोजेर विवाह गरिदिनुपर्ने र तेस्रो शर्तका रूपमा श्रीमती स्वीकार गर्नुपर्ने तिनवटै शर्त नमाने बलात्कारको केसमा दस वर्ष जेलमा कोची दिने भन्दै केसीले धम्की दिएपछि पूर्ण तेस्रो शर्त स्वीकार गर्न बाध्य भए त्यसपछि अधिवक्ता भोजबहादुर केसीले नै पूर्णकी श्रीमती सरिता थापा र ससुरा ध्रुव बहादुर थापालाई साक्षी राखेर बहुविवाह लाग्ने लिखत तयार पारे उक्त लेखत अधिवक्ता केसीले नै तयार पारेको थिए भने त्यहाँ करुणा र पूर्णले हस्ताक्षर गरेका छन् साक्षीका रूपमा पूर्णका ससुरा ध्रुव बहादुर थापा र श्रीमती सरितालाई साक्षी राखिएको थियो लेखतमा पैँतालिस दिनभित्र आधिकारिक निकायमा विवाह दर्ता गरिनुपर्ने कुरा समेत उल्लेख छ पहिलो कुरा बलात्कारको कसुरमा मिलापत्र गर्न मिल्दैन भने दोस्रो पहिले नै विवाह गरिसकेका व्यक्ति र श्रीमती हुँदाहुँदै अर्को विवाह गर्न मिल्दैन त्यसो गरेमा बहुविवाहको कसुर आकर्षित हुन्छ र विवाह गर्ने र गराउने सबैलाई एक वर्षदेखि पाँच वर्षसम्मको कैद सजाय र दस हजारदेखि पचास हजार रुपियाँसम्म जरिवाना हुन्छ यस्तोमा अधिवक्ता भोजबहादुर केसीमाथि पनि सजाय हुन सक्थ्यो यद्यपि उनले उक्त कागज बनाइदिए त्यहाँबाट निस्किएपछि पूर्णले करुणासँग दूरी बढाउन खोजे पूर्णलाई श्रीमती सरिताले पनि सम्बन्ध विच्छेद गरिन् त्यसपछि पूर्ण काठमाडौँ नआए प्राय उपत्यका बाहिर नै बसिरहे करुणाले बारम्बार तनाव दिएपछि उनी करुणाबाट टाढिन खोजे तर त्यसपछि करुणा झनै उग्र हुँदै पूर्ण विरुद्ध खनिन थालिन् अनि आफ्नै भिनाजो विरुद्ध प्रहरीमा बलात्कारको जाहेरी दिन् पूर्णले प्रहरीमा दिएको देएक। बयानमा आफूले उनलाई बलात्कार नगरेको तर त्यसभन्दा पहिले उनकै आग्रहमा सहमतिमा यौन सम्बन्ध भएको बताएका छन् वारदात भयो भनेको मितिमा आफूहरूबीच यौन सम्बन्ध नभएको भन्दै पूर्णले बलात्कारका सम्बन्धमा इन्कारी बयान दिएका छन् यसरी प्रतिवादी बनाइएका पूर्णबहादुर बुढाथोकीले पहिले आपसी सहमतिमै यौन सम्बन्ध रहेको भए पनि उक्त दिन आफूहरूबीच यौन सम्बन्ध नभएको बताएका छन् अदालतमा बयान गर्ने क्रममा पनि प्रतिवादी पूर्णले उक्त दिन आफू त्यहाँ नै नगएको बताएका छन् त्यति मात्र होइन करुणा आफै पटक पटक एक्लै जहाज मार्फत पोखरा पुगेको यौन सम्बन्धका लागि दबाब दिएको र आफू उनीसँग बस्न तयार नभए बलात्कारमा फसाइदिने भन्दै बारम्बार दिएको बताएका छन् पूर्णबहादुर बुढाथोकीका पूर्वपत्नी सरिता थापाले दुई हजार अठहत्तर साल मङ्सी चार गते आफूहरू परिवारसँग रहेको र बिहानदेखि नै ससुरालीमा खाना खाएर नजिकै रहेको आफन्तको घरमा पारिवारिक भेटघाटमा गएको बताइन् यसैबीच पूर्णबहादुर बुढाथोकीको पूर्वपत्नी सरिता थापाले करुणाकै कारण आफूले दुईपटक आत्महत्याको प्रयास गरेको पनि बताइन् पूर्वपक्षका लागि थुनामा रहेका पूर्णबहादुर बुढाथोकी उनकी पूर्व पत्नी सरिता थापा र पूर्णका ससुरा ध्रुव थापाले करुणामाथि ब्ल्याकमेलको आरोप लगाए पनि करुणाले पनि त्यसलाई अस्वीकार गरेकी छिन् करुणाले ब्ल्याकमेल गरेको भए त्यसको पुष्टि गर्न चुनौती समेत दिएकी छिन्